नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। कोरोना संक्रमणको चिन्तालाई लिएर उच्च स्तरीय बैठक सम्पन्न। टिकाकरण उत्सवबारे जनसाधारणलाई प्रोत्साहित गर्न मुख्यमन्त्रीले गरे अपिल। सिक्किममा फेरि तेजले बढ्न थाल्यो कोरोनाको संक्रमण। बाँकी महकुमामा हुन्डरी र असिना पानीले व्यापक क्षति, महकुमा प्रशासनले गरे क्षय क्षतिको आंकलन। खानीगाउँमा नयाँ गिर्जाघरको उद्घाटन। अनि नाम्चीमा हिमालयन ब्याडमिन्टन ओपन टुर्नामेन्ट आयोजन गरिने। अब समाचार विस्तारमा। मुख्यमन्त्री पीएस गोलेले 11-देखि 14 अप्रेलसम्म पालन गरिने टिकाकरण उत्सवमा भाग लिन आम मानिसहरूलाई प्रोत्साहित गर्न विभागीय अधिकारीहरूलाई अपिल गरेका छन्। कोरोनाको दोस्रो लहर अनि टिकाकरणबारे जागरूकता फैलाउन अति आवश्यक भएकाले मुख्यमन्त्रीले यसरी जोड दिएका छन्। आज कोरोना संक्रमणको दोस्रो लहर अनि टिकाकरण उत्सवलाई लिएर मुख्यमन्त्रीको अगुवाईमा राजधानीको मनन केन्द्रमा एउटा उच्च स्तरीय बैठक बसेको थियो। सिक्किम सरकारका मन्त्रीगण, मुख्य सचिव, पुलिस महानिर्देशक, अतिरिक्त मुख्य सचिवहरू, विभागीय प्रमुख, जिल्लापाल, पुलिस अधीक्षक तथा अन्य वरिष्ठ अधिकारीगणको उपस्थितिमा आयोजित बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले राज्यमा कोरोनासित जुझ्नमा अधिकारी वर्ग, कर्मचारी र सर्वसाधारणको सहयोगको मुग्ध कण्ठले प्रशंसा गरे। बैठकमा कोरोना संक्रमणको वर्तमान स्थिति र टिकाकरणमाथि विस्तृत चर्चा भयो। मुख्यमन्त्रीले कोरोनासित जुझ्न 5 सूत्रीय रणनीति, टेस्टिङ, ट्रेसिङ, ट्रिटमेन्ट, कोभिड अप्रोप्रिएट बिहेभियर र भ्याक्सिनेसन पालन गर्न अपिल गरे। उनले विभागका 45 वर्ष माथिका कर्मचारीहरूको सूची तयार गर्न आग्रह गर्दै पुलिस विभाग र आइपिआर विभागलाई आम मानिसहरूमा टिकाकरण उत्सवबारे जागरूकता फैलाउन निर्देश दिए। दवाई भी कडाई भी भन्ने नारालाई सार्थक बनाउन तथा टिकाकरणको लक्ष्य प्राप्त गर्नुपर्ने विषयमाथि पनि उनले बल दिए। स्वास्थ्य मन्त्री डाक्टर एमके शर्माले सरकारद्वारा चलाइएका कदमहरूबारे प्रकाश पारेका थिए। देशमा कोरोना संक्रमणको दोस्रो लहरले पुनः गति लिएपछि सिक्किममा पनि संक्रमण बढ्न थालेको छ। पछिल्ला दिनहरूमा 30-देखि तल झरिसकेको संक्रमितको संख्यामा अचानक वृद्धि भएर 100 आँकडालाई पनि छिचोलेको छ। आजसम्मको रिपोर्ट अनुसार सिक्किममा कोरोनाको एक्टिभ मामिला 101 पुगेको छ। अहिलेसम्म 5,980 कोरोनाको संक्रमणबाट मुक्त भइसकेका छन्। हिजो परेको हावाहुण्डरी र असिना पानीले पाक्किम महकुमामा पर्ने धेरै गाउँहरूमा व्यापक क्षति पुर्याएको छ। प्राप्त जानकारी अनुसार प्रकृतिको यस ताण्डवलीलाले पाचे, नाम्चेबुङ, कार्थोक, राईगाउँ, छलमथाङ, कपुथाङ, मामरिङ, अम्बा, तोक्ची, लोसिङ, माछोङ आदि गाउँहरूमा व्यापक क्षति पुगेको छ। क्षतिग्रस्त ठाउँहरूमा भ्रमण गरी आज पाक्किमका महकुमा अधिकारी मिलन राई, खण्ड विकास अधिकारी नीलकण्ठ भण्डारी लगायत एसकेएम कार्यकर्ताहरूको एउटा टोलीले क्षयक्षतिको आंकलन गरेको छ। भ्रमण अवधि धेरै घरहरू र स्कुल समेत क्षतिग्रस्त भएको पाइएको छ। कृषकहरूले लगाएको बाली नाली सबै भरकुट भएको छ भने कतिपय ठाउँहरूमा बिजुली र पानीको लाइन भत्काइदिएकाले यी दुवैको सरबराह अहिले ठप्प भएको छ। यसको मर्मती गरेर 2-4 दिनमा पुनः सुचारू गर्ने प्रशासनले बताएको छ। पीडित परिवारलाई उचित क्षतिपूर्ति दिलाउन प्रशासनले शीघ्र पहल गर्ने पनि महकुमा अधिकारीले आश्वासन दिएका छन्। कृषि मन्त्री लोकनाथ शर्माकी धर्मपत्नी मिना नेपालले आज दक्षिण सिक्किमको नाम्ची नजिकै खानीगाउँमा एउटा नवनिर्मित गिर्जाघर लोकल चर्च अफ गडको उद्घाटन गरिन्। कार्यक्रममा कृषक कल्याण सङ्घका अध्यक्ष फुर्देन लेप्चा र नाम्ची सिङ्गिथाङ समष्टिका एसकेएम प्रभारी गणेश राईको विशेष उपस्थिति थियो। स्थानीय मानिसहरूको सुविधालाई ध्यानमा राखेर यस चर्चको निर्माण गरिएको चर्चका सल्लाहकार अभिनन्दन राईले बताए। समारोहमा इसाई धर्मावलम्बीहरूद्वारा विभिन्न कार्यक्रमसँगै बाइबल पाठ गरिएको थियो। कार्यक्रममा चर्च निर्माणको निम्ति जमिन प्रदान गर्ने जमिनदाता, मुख्य अतिथि र अन्य सहयोगीलाई अभिनन्दन पनि जनाइयो। ब्याडमिन्टन एसोसिएसन अफ नाम्चीले आउँदो 6-9 मईसम्म दक्षिण सिक्किमको नाम्ची इन्डोर स्टेडियममा 7 हिमालयन ब्याडमिन्टन ओपन टुर्नामेन्ट आयोजना गर्ने भएको छ। यसै सम्बन्धमा सङ्घका अध्यक्ष फ्रान्सिस राईको अगुवाईमा गएको एक टोलीले शुक्रबार नाम्ची सिङ्गिथाङ क्षेत्रका एसकेएम पार्टी प्रभारी एवं सङ्घका संरक्षक गणेश राईसित भेट गरी टुर्नामेन्टबारे विस्तृत रूपमा चर्चा गर्यो। बैठकमा टुर्नामेन्ट सम्बन्धी विभिन्न महत्त्वपूर्ण निर्णयहरू लिएको छ। सभाले मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण कुमारी राईलाई टुर्नामेन्टको मुख्य संरक्षकको रूपमा मनोनित गरेको छ भने संरक्षकहरूमा मन्त्री सञ्जित खरेल र क्षेत्र प्रभारी गणेश राईलाई मनोनित गरिएको छ। नाम्चीमा आयोजना हुन लागेको यस 4 मेगा इभेन्टमा आयोजक सिक्किम लगायत छिमेकी राष्ट्र नेपाल, भुटानका खेलाडीहरूसितै पश्चिम बङ्गालको दार्जिलिङ, कालेबुङ, खरसाङ, सिलगढी र पूर्वोत्तर राज्यका खेलाडीहरूले सहभागिता जनाउने सङ्घले जानकारी गराएको छ। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्ते।